हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ पक्कै पनि। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको टपिक छ डर है। हामीलाई वनको बाघले खान भन्दा नि पहिला मनको बाघले खान्छ के है। त्यही भएर एउटा यो कथाले के कुरा सिक्न सक्नुहुन्छ प्लिज सुन्नु है त। यो चाहिँ एकजना राजाको र एकजना फाँसी पाउनु भएको क्रिमिनलको हो कि। उहाँ चाहिँ क्रिमिनल अनि त्यसपछि उहाँले चाहिँ फाँसी पाइसक्नु भएको थियो, तर उहाँलाई सजाय कि राजाले मौका दिनुभएको। तपाईँ झुन्डेर मर्नुहुन्छ कि यो ढोकाबाट उता गएर जानुहुन्छ झुन्डेर कि यताबाट गर्ने कुन चाहिँ चुज गर्नुहुन्छ भन्ने चुज गर्न लाउनुहुन्छ कि। अनि त्यस पछाडि त्यो ढोका पछाडि त अब के होला, जनावरहरू होला, अब त्यो एट्याक गरिहाल्ने भोका जनावरहरू होला, यताउता होला भनेर सोचेर होइन एकदम धेरै ऊ छ होला, त्यतातिर गयो भने त बरु झुन्डेर एकैचोटिमा हुन्छ भन्ने सोचेर अनि झुन्डेर रोज्नुहुन्छ के। अनि त्यस पछाडि उहाँ चाहिँ एकदमै धेरै यो ढोका पछाडि चाहिँ के होला त भनेर सोच्नुहुन्छ कि। अनि त्यसपछि मैले राजा यो झुन्डेर मर्नलाई रोज्नु त रोजिसकेँ, तर मलाई अब म मरि नै हाल्छु, तपाईँले बताउँदाखेरि केही पनि फरक पर्दैन। यो ढोकाबाट उता गयो भने चाहिँ के छ त भनेर बताउँदाखेरि अनि त्यसपछि फ्रिडम है। किनभने अब त्यो सबै कुराहरू छोडेर त्यो बाहिर होइन निस्किन सक्ने, अब तिमीले फ्रिली लाइफ जिउन पाउँथ्यो। तर किन हो सबैजना डराएर होला सायद, त्यो केही छ भनेर होला, त्यो चाहिँ कसै पनि रोज्नुहुन्न भनेर अनि राजाले पनि बताइदिनुहुन्छ। अनि त्यसपछि त्यो मान्छे अनि छक्क पर्छ के। त्यस्तै होइन, हामी पनि कतिपय समयमा मनको बाघले धेरै खान्छ कि। वनको बाघले खाओस् कि नखाओस् होइन, त्यो सिचुएसनमा त्यस्तो डर हुन्छ कि हुँदैन, त्यो गर्दाखेरि त्यो फिल हुन्छ कि हुँदैन थाहा होइन। त्यो पहिला सोचेर कि आफै इमेजिनेसन बनाइदिन्छ कि कति गाह्रो होला, के होला, कस्तो होला, मैले सक्दिनँ होला, हुँदैन होला भनेर, त्यो होला उस्तो होला भनेर आफैले बनाइदिन्छ है। त्यही भएर त्यो बनाउनुभन्दा पहिला एकचोटि त्यो फेस गरी हेर्नुहोस् होइन। त्यो फेस गरेपछि बाघ के छ त्यो तपाईँले सोचेको भन्दा पनि धेरै सजिलो छ कि। धेरै कुराहरू त सजिलै हुन्छ कि, हाम्रो आफ्नै सोच विचारलाई गाह्रो बनाइदिएर होइन यस्तो होला उस्तो होला गर्नुभन्दा पहिला धेरै कुरा सोचिदिन्छौँ कि है। पहिला गरी हेरौँ, देखा जाएगा, सिकिन्छ कि जितिन्छ कि सिकिन्छ भनेको जस्तो कि त्यो हुन पऱ्यो क्या मान्छेमा है। थ्याङ्क यू एभ्रिवान, किप सपोर्ट मी, ह्याभ अ नाइस डे, बाई बाई।